धेरै कुरामा त तर जो राष्ट्रवादी नेताहरू हुन्छ उहाँहरू आउनु भएको छ, त्यो भएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सांस्कृतिक संस्थान जस्तै मलाई, म संस्थानको कलाकार होइन, म कलाकार हुँ, यो अवसर प्रदान गर्नुभयो यो नाटक देखाउनको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र विशेष निमित्त महाप्रबन्धक, उहाँ त निमित्त भन्दा पनि महाप्रबन्धक नै भन्न मन लाग्छ मलाई। उहाँ जस्तो मान्छे महाप्रबन्धक हुनुपर्छ। र प्रभाकर देव शर्माज्यू, उहाँलाई धेरै धन्यवाद। उहाँसँगै अझै हामीसँग स्कुलमा बसेर सँगसँगै सहयोग गर्नुहुने आफ्नै अग्रज दाजु वीरेन्द्र हमालज्यूलाई धेरै धन्यवाद। कलाकार साथीहरूलाई धेरै धन्यवाद। कलाकारको परिचय भयो, हाम्रो टेक्निसियन साथीहरू पनि हुन्छ तल, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म अलिकति सानो कुरा यहाँ राख्न चाहन्छु। मैले अघि सुरुमा भने मैले जे देखेँ, जे भोगेँ, जे सुने मैले त्यही लेखेको हो। मैले कुनै कोठामा बसेर यो नाटक तयार गरेको होइन। म स्थलगत भ्रमण पछाडि यो नाटक लेखेको हुँ। केही समय पहिला म सुस्ता गएको थिएँ, त्रिवेणीको यो पुल तरेर त्यहाँ वाल्मीकि नगर भन्दो रहेछ, त्यहाँ बसेर हामी भेटियारी भन्ने ठाउँमा 45 मिनट गाडीमा चढेर गयौँ। हामी पुग्न खोजेको थियौँ खास हाम्रो सीमा कहाँसम्म छ त्यहाँसम्म पुग्नको लागि, तर त्यहाँको मान्छेहरूसँग सुस्ता सोद्धै जाँदाखेरि हामीलाई चाहिँ जङ्गलको बाटो, उखुबारीको बाटो देखाइदिएर एसएसपी कार्यालयमा झुकिएर हामी पुग्यौँ। र मैले यहाँहरूलाई भने, हाम्रो जुन विद्यार्थीहरू साथीहरू हुनुहुन्छ उहाँहरूको भूमिकामध्ये एकजना म पनि थिएँ। त्यहाँ जे गरिएको थियो मैले जस्ताको तस्तै देखाएको हुँ, त्यहाँ केही बढी छैन। र महिला जो बुढाबुढीलाई जुन खालको त्यहाँ हरकत गरियो, खास चाहिँ बुढी मान्छे उहाँ औषधि नपाएर त्यहाँ जान नदिएको कारणले गर्दा उहाँको मृत्यु भएको रहेछ त्यहाँ हामीले बुझ्दाखेरि, तर हामीले त्यहीँनिर त्यही स्पोटमा देखायौँ, त्यो अलिकति फरक गरेका छौँ। र अरू यो गौतमी भन्ने क्यारेक्टर जुन छ, त्यहाँ हामीले पुग्दाखेरि यस्तै गरी लाल पूर्जा आफूसँग छ तर जमिन चाहिँ पारी भएको कारणले गर्दाखेरि उहाँ चाहिँ मागी खानुपर्ने, बौला जस्तो भएर हिँड्नुपर्ने त्यो अवस्थाको जस्ताको तस्तै क्यारेक्टर, उहाँभन्दा अलिक एजेट हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँले सानैदेखि हुन्छ, जस्ताको तस्तै क्यारेक्टर उहाँले जे बोल्नु भएको थियो हामीले त्यही गरेका हौँ। हामी तिनजना विद्यार्थीसँग जे घटना भयो त्यही हामीले त्यो गरेका छौँ। र उहाँ नेताजी हुनुहुन्छ, उहाँ नेताजीको प्रवृत्ति पनि मैले आफूले भोगेको प्रवृत्तिभित्रै पर्छ। त्यहाँ हामीले सोद्धाखेरि त्यहाँको स्थानीय नेताहरू पनि हुन्छ, त्यहाँ मतलब त्यो जिल्लाको नवलपरासी त्यहाँको जिल्लाको नेताहरू पनि हुन्छ। उहाँहरूले स्थानीयहरूले कुरा गर्दाखेरि यस्तै यस्तो खालको घटना घट्यो भन्दा नागरिकताको जुन कुरा छ, अरू केही कुराहरू स्वभूमिको कुराहरू, त्यो कुरा पनि ठ्याक्कै त्यहीँ जोडिएको छ। त्यही कुरा हामीले देखाउन खोजेका छौँ। त्यो एउटा प्रतीक, एउटा पात्रको रूपमा मात्रै हो, प्रतीक गरेर चाहिँ एउटा पात्रको रूपमा त्यो। अनि मैले त्यो, अनि अर्को त्यहाँ एउटा चाहिँ यो सुस्ता कहाँ पर्छ भने, हाम्रो केन्द्रीय लेभलको एकजना नेतालाई सुस्ताको बारेमा कुरा गर्दै जाँदा, होइन यो सुस्ता चाहिँ कहाँ पर्दो रहेछ भनेर सोध्नु भएको, त्यही कुरा त्यहाँनिर जोडेको छ। प्रायः प्रायः जस्ताको तस्तै कुराहरू जोडिएको छ। एसएसबीलाई फोन चाहिँ उहाँले गर्नुभएको थिएन, त्यो चाहिँ बनाएको हो, उहाँको त्यो स्वभावमा त देखिन्थ्यो, त्यही भएर त्यो बनायो। त्यस्तै क्यारेक्टरहरू, जमिन खा उहाँ त्यो हाम्रो भूमिको लागि, भूमि बचाउ अभियानको लागि पहिलोचोटि चाहिँ बन्दुक उठाएर हिँड्नुभएको एउटा क्यारेक्टर हुनुहुन्थ्यो, मुन्ना खाँ उहाँको ओरिजिनल नाम चाहिँ, उहाँलाई हामीले चाहिँ मुन्ना खाँलाई चाहिँ जमिन खाँ भनेर उहाँलाई त्यो ल्याएका छौँ। त्यसै गरी विभिन्न क्यारेक्टरहरू, जस्तै गुरुङ, उहाँ गोपाल गुरुङ भन्ने, त्यहाँको चाहिँ सुस्ता बचाउ अभियानको अलग्सै हुन्थ्यो त्यति बेला, अहिले के हुन्छ मलाई थाहा छैन, थुप्रै समय अलिक समय भइसक्यो। उहाँसँग भेट भएपछि उहाँले गर्नुभएको क्रियाकलापहरू उहाँको बारेमा सुन्दाखेरि, र उहाँले हामीले रात बसाउनु भयो, त्यो बसाउँदाखेरि गर्नुभएको कुराहरूको आधारमा पनि सबै कुराहरू हामीले जोडेका छौँ। अब मञ्चमा त हामीले कुराहरू देखायौँ, तर यो मञ्च होइन, यो मञ्च हो यो, तर खासै नाटक हेर्नको लागि त्यही सिमानामा हामी पुग्नुपर्छ, एकचोटि अवश्य पुगौँ, किनभने त्यहाँ पुगेपछि देश के हो, माटो के हो चिनिन्छ, बुझिन्छ, र जनता पनि बुझिन्छ। धन्यवाद। हस् त, धन्यवाद।